kasi pahila sa maila jati. Sabay, chetrama, wala jo teach ko subakamna. Ani junse kaman ko teach ko subakamna dinda dinda yun. Yo junse dosyora ani anya oru bagan oru banda bahira esa. Isko lagi ani ekdame gambir tale ani le sochi rahe esa, kam gari rahe esa. Hamro trade union oru trade union joint forum singa mileram isko asti ani DM saab ko magoyo. अनि जुन चाहिँ बन्सल कम्पनीको मालिकहरुलाई चाहिँ यो हप्ता उनीहरुलाई बोलाएर चाहिँ अलिकति जोर सरकारको बडो लीज क्यान्सलेसन हुन्छ कि के हुन्छ उनीहरुलाई चाहिँ अलिकति एउटा अलिकति ठोस निर्णय लिने कुरा गरे अस्ति डीएम साहबले पनि सो त्यसकारण हामी प्रतीक्षामा छौ अनि यो भन्दा भन्दै अब हामीले आजको दिनमा यो 10 बगानमा के गर्न सक्छ आजको दिनमा दशैं आउँदैछ दिवाली आउँदैछ यही यो पाली अक्टोबरमै यो दुईटै ठूलो चाड हाम्रो जातिको चाड यही अक्टोबरमा छ अनि यो 10 एउटा बगानले चाहिँ अब के गर्ने त उनीहरुको त बोनसको त टाडै जाओस् उनीहरुको त डेली उनीहरुको वेजेस मर्किराछ सो यसको लागि हामीले हाम्रो पार्टी द्वारा यसमा भोइस हुँदैछ अनि हामीले आफ्नो क्षमतामा चाहिँ के चाहिँ गर्न सक्छ यो 10 वटा गार्डनमा भनेर हामी छिटै अब एउटा निर्णय लिएर काम गर्न थाल्छौ हजुर अनि मेन कुरा चाहिँ हामीले डीएम साहबसँग त्यही भन्यौ कि यो जुन चाहिँ लीज क्यान्सल गरे पनि के गरे पनि यो चाहिँ सरकारले लोगेको हैन अब कति एउटा कमान बजारको छेउछेउमा छ त्यो सरकारले लोग्यो भने हैन अति नै राम्रो हुन्छ डार्जिलिङको लागि पनि छेउछेउको कमान तर टाडो टाडोको कमान चाहिँ अब सरकारले नै अब मालिक आमाएन भने सरकारले लानु पर्छ भन्ने एउटा हाम्रो माग राखेको छ अर्को चाहिँ जुन चाहिँ कोभिडको टाइममा हैन कोभिडको टाइममा जुन चाहिँ पैसा यही कमान बासीहरुको लागि नै 2 लाख कति अन्य अमाउन्ट हामीले राखेको थियो चेयरमेन्स रिलीफ फन्ड भनेर त्यहाँ चेयरमेनले मात्र हैन एउटा पार्टीकोले मात्र हैन सबै दल संस्थाले पैसा दिएको कसको निम्ति श्रमिकहरुको निम्ति सो यो पैसा अनि त्यो त्यतिबेला एकदमै कुरा थियो भिडियो रेकर्ड चाहिँ छ प्रेसमा आएको छ कि जीटीए ले चाहिँ अझै थप गरेर चाहिँ 4 करोड कति भएर चाहिँ यो पैसा चाहिँ यो दशैंको टाइममा चाहिँ यो बन्द गार्डनहरुमा एउटा पूरा बुझ्नु भएन मैले गरिसकेको छु अनअफिसियली गरेको छु अब चाहिँ अफिसियली काम गर्नुपर्ने हेर्नुस् है के पो पीपीएस पीपीएस भनेर यत्रो समय गयो गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर यत्रो समय गयो लु सेन्ट्रललाई म भन्छु गोर्खाल्यान्ड पनि तिमीले अहिले दिनु तिमी क्षमता छैन पीपीएस पनि खै आई डोन्ट नो यो जात गोष्ठी छोडेको 24 को अगाडि तर त्यसले हाम्रो कमानवासीहरूलाई सो मैले भनेको पञ्चायत चुनाव चाहिँ गर न पञ्चायत चुनाव 3 टायर चाहिँ गर न त्यो त कसैको जनताको अगेन्स्टमा हैन नि अनि कुन चाहिँ कुनै सरकारको विरोधमा हैन नि टीएमसी सरकारको विरोधमा हैन बीजेपी सरकारको विरोधमा हैन हाम्रो यहाँ कुनै पार्टीले पञ्चायत चुनाव को विरोधमा त हुँदैन नि हैन अनि यो चाहिँ जनताले बुझ्नु पर्छ है के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ 3 टायर पञ्चायत सिस्टम जहाँ चाहिँ हेर्नुस् पञ्चायत सिस्टमको केस स्टडीजहरु जग्गा जग्गामा पञ्चायतको साउथ इन्डियाहरुमा त हस्पिटल्सहरु बनाएको छ माने मोडल बनाएको छ हैन तर हामी चाहिँ त्यो समयमा जब चाहिँ ग्रामीण क्षेत्रमा भारतभरि उन्नति हुँदै थियो हैन ग्रामीण क्षेत्र कहाँदेखि कहाँ पुग्दै थियो तपाई र हामी चाहिँ बिचमा लाग्ता परिराखे थियो सो यो सबै चेन्ज हुनु पर्छ अब सुन्नुस् भाइ पजुले 2 टायरको कुरा गर्दैछ 3 टायर भए भने चाहिँ नि लाल कोठी चाहिँ नि कमजोर भएर जान्छ नि त काउन्सिलर पहिलाको सभासदहरु हैन के हुन्छ भन्दाखेरि त्यो गाउँको 2-3 वटा गाउँको पञ्चायत प्रधान संविधानले दिएको पञ्चायत प्रधान चाहिँ एउटा सभासद भन्दाखेरि पावरफुल हुन्छ नि त बलियो हुन्छ नि त सो यत्रो साल 35 साल किन यो नभएको भन्दाखेरि चाहिँ किनभने लालकोठी त्यसमा जीटीए नै होस् डीजीएचसी नै होस्
त्यो चाहिँ बलियो हुनु पर्छ भनेर एउटा स्वार्थपनको लागि पार्टीको स्वार्थपनको लागि गर्दाखेरि चाहिँ आजको दिनमा कमानवासीहरू गरिब छन् त. हामी आज सभासद हो, हामी आज लालकोठीमा छ, हामीलाई मतलब छैन लालकोठी बलियो होस् कि कमजोर होस्, तर हामीलाई के लाग्छ भन्दाखेरि हरेक गाउँमा चाहिँ सरकार पुग्नुपर्छ. कि आजको समस्या के छ ग्रामीण क्षेत्रमा, बाटो ठुल्ठुलो कुरा छैन, बाटो पानी स्वास्थ्य शिक्षा यो चार पाँचवटा छ. आज 75 इयर्स कन्ट्रीको इन्डिपेन्डेन्स भइसकेको छ, तर हाम्रो नेताहरूको स्वार्थपनले गर्दाखेरि यो भएको छैन. सो आज अनित थापाले पनि भन्दैछ 2 टायर, हामी भन्छ 3 टायर भयो नि जिटिए त्यसै कमजोरी व्यवस्था कमजोरी भयोस् न, तर गाउँ कमान चाहिँ बलियो होस् न. सभासद म खुद सभासद त्यो पञ्चायत प्रधानभन्दा कमजोर होस् न के छैन नि, तर ग्रासरुटमा उन्नति अनि विकास पक्का विकास है. लालकोठीले जे भन्छ त्यो होइन, त्यो गाउँको ग्राम सभा पञ्चायत समिति जिल्ला त्यही प्रकारले आयो भने चाहिँ गाउँ गाउँमा. सो हाम्रो 2 टायर हेर्नुहोस् पञ्चायत चुनाव भने त्यो सरकारको उत्यो हो, 2 टायर गर्छ कि 3 टायर गर्छ, तर हृदयमा लागेको जुन चाहिँ गरिबी देखेको ग्रामीण क्षेत्रमा त्यो चाहिँ 3 टायर भयो भने चाहिँ एकदमै बलियो उयो हुन्छ. हाम्रो एमपी राजु विष्टले पनि एक टाइममा सदनमा 3 टायरको कुरा निकालेको थियो. राजु भाइलाई पनि मेरो हृदयबाट पर्मानेन्ट पोलिटिकल सल्युसन आफ्नो जग्गामा छ. पञ्चायत चुनाव भएर त्यसको पछि पर्मानेन्ट पोलिटिकल सल्युसन त त्यो सबै अन्डरमा आउँछ नि त, के बाधा साधा होइन. 3 टायर राजु भाइ 3 टायरको लागि अलिकति पहल गर्नुहोस्, हाम्रो एकदमै ग्रामीणवासीहरू गरिब भएको छ होइन. काउन्सिलर सभासद कमजोर होस् न, लालकोटी कमजोर होस् के पनि छैन, गाउँको साधारण होइन मान्छेमा चाहिँ उन्नति आउनुको लागि चाहिँ ग्रासरुट गभर्मेन्ट चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग छ.